नवलपरासी क्षेत्र नम्बर एक को चुनावी प्रतिस्पर्धामा रहेका सबै पार्टीका लागि यो निर्वाचन ऐतिहासिक महत्वको हुनेछ, किनकि विगतदेखि निर्वाचन जित्दै आएको नेपाली काङ्ग्रेस आफ्नो पकड कायमै राख्ने दाउमा छ भने एकीकृत माओवादी र एमाले इतिहास तोड्ने होडमा छन्। विगतको विरासतलाई तोड्न एकीकृत माओवादी र एमाले चुनावी दौड निकै बढाएका छन्। उनीहरू मतदाताका घर घरमा पुगेका छन्। शशांक विराटनगरका भएकाले उनलाई भन्दा आफूहरूलाई यो क्षेत्रको माया भएको तर्क बढी उठाउने गरेका उनीहरू कोही जिउँदाको जन्ती मर्दाको मलामी सम्झेर मत दिन आग्रह गरिरहेका छन् भने कोही आफ्नै छोरा जस्तो सम्झेर आशिष दिन आग्रह गर्दै हिँडेका छन्। यो क्षेत्रका उम्मेद्वारहरू एकीकृत माओवादीका धनप्रसाद सापकोटा गैंडाकोटका हुन् भने एमालेका दीपक अधिकारी मुकुन्दपुरका। घर दैलो अभियानकै क्रममा दिव्यपुरीमा भेटिएका एकीकृत माओवादीका सापकोटाले स्थानीयताकै मुद्दालाई बढी उठाए। आफू स्थानीय भएको किसानको छोरो र मजदुर समेत भएकाले जनताले जिताउने दावी गरे। राजनीतिकका क्रान्तिलाई बाँकी रहेका कार्यभारहरू पुरा गर्दै औद्योगिक क्रान्ति गर्ने जुन ढङ्गले अगाडि बढेका छौँ, हामीलाई आत्मविश्वास छ हामीले त्यो पुरा गर्छौँ। हिजो गणतन्त्र आउँदैन भन्नेहरू अहिले गणतन्त्र ल्याइछड्यौँ, अहिले औद्योगिक क्रान्ति गर्न सक्दैनन् भन्ने कसैलाई लगाइराखेका छौँ भने हामी गरिछड्छौँ। हाम्रा प्रतिबद्धता अनुसार नेपाली जनताले हामीलाई त्यसरी जोखेको पनि छ, उसले त्यसरी चिनेको पनि छ। केउरेनीको घर दैलो कार्यक्रममा भेटिएका एमाले उम्मेद्वार दीपक अधिकारीले भने स्थानीयताको मुद्दासँगै राष्ट्रिय तहमा पनि अहिले संविधान निर्माण र सुशासनका लागि एमालेको नीति र एमालेकै नेतृत्व अत्यावश्यक भएको तर्क गरे। नेपाली जनता अहिले चाहन्छन् मुलुकमा संविधान बनोस् र त्यो संविधान प्राप्तिको लागि अब एमालेको नीति एमालेको नेतृत्वको जरुरी अहिले यहाँका चाहिँ त सचेत जनताले त्यो कुरो बुझेका छन्। त्यसैले हाम्रो पक्षमा जनलहर पनि आएको छ। पर्यटक उम्मेद्वार भनी प्रहार केन्द्रित गरिएका काङ्ग्रेसका शशांक कोइराला पनि ती प्रहारलाई निस्तेज पार्न स्थानीय सम्पर्क र सम्बन्धलाई थप कसिलो बनाउँदै घर दैलो अभियानमै केन्द्रित बनेका छन्। गैंडाकोटको सुकुम्बासी टोलमा घर दैलो कार्यक्रममा भेटिएका कोइरालाले स्थायी शान्ति र समृद्धिका लागि जनताले आफूलाई विजयी गराउने दावी गरे। सरकारमा गइसकेपछि सबभन्दा ठुलो दल माओवादीले केही गर्न सकेन, न विकास गर्न सक्यो, न संविधान नै रच्न सक्यो, बरु दुर्भाग्य संविधान सभा विघटन नै गरे उनीहरूले। यो कुरा चाहिँ नि जनताले बुझेको छन्, मैले बुझाउनु पर्ने आवश्यकता छैन। दोस्रो कुरो, जनताले यो पनि बुझाएको छन् कि 15 सालमा बिपी कोइरालाको 18 महिनाको शासनमा कति परिवर्तन भयो, कति विकास भयो भनेर। त्यसपछि गएर गिरिजा प्रसाद कोइरालाको 48 देखि 51 सम्ममा कति परिवर्तन भयो, कति विकास भयो भन्ने कुरा। त्यो काङ्ग्रेसको पक्षमा किन मान्छे उभिरहेको छन् भने यिनीहरूले चाहिँ स्थिरता, एउटा राजनीतिक स्थिरता पनि दिन्छन्। एक स्वतन्त्र सहित 16 जना उम्मेद्वार रहेको यो क्षेत्रमा 59,996 जना मतदाता रहेका छन्। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ हरि शर्मा र सञ्जीव बगाले नवलपरासी।